क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पिके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछन्। अनि पिके भनेको चाहिँ ससुराले किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार, के प्रदीप फड्का र कुमार कटेलको चाहिँ ससुराले हो नि त। फुल फुल नभन प्रिय, त्यो फुलमा त काला पनि हुन सक्छ। बुलेट बाइक देखेर झट्ट हान्न फाल, त्यो बाइक त भाडाको पनि हुन सक्छ। म फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ के। ह्यान्डसम देखेर प्रदीपको लागि अगाडि मात्रै ह्या ह्या नगर्नु, प्रदीपका पनि भन्यो भन्यो होस्, त्यो चाहिँ भन्दिनँ ल, छैन भन्दै जित्नु भयो। यस्ता ह्यान्डसम मान्छेको हो गर्लफ्रेन्ड दसवटी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरू प्रत्येकले आठ आठजना बोयफ्रेन्डहरू लिएर हलमा जाने लभ स्टेसन हेर्नलाई हो गर्दै। फेरि अर्को केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टासेन नगाई खोज्दैन। के पारा हो यो, मन भए मायलुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। तिम्रो नाम के हो बनाना, घुम्तेन र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पिके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछन्। अनि पिके भनेको चाहिँ ससुराले किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार, के प्रदीप फड्का र कुमार कटेलको चाहिँ ससुराले हो नि त। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ के। अब फेर ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ, होइन नेचुरल नै ह्यान्डसम हो। पिकेका कन्या हेर्ने चाहना हो, यो फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पिके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डु चाहिँ किन नि, फेरि पुरै घुसपेट भएछ यार। अर्को कुरो, अघिदेखि बसिरहेको छु, यस्तो पिसाबले चेपिरहेछ होइन, अब महिला क्याम्पस हो, पुरुष टोइलेट छ कि छैन, मलाई प्रब्लम हुनसक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ, सोल्टिनीले दिने, मलाई त कम्मरै सानो छ फर्स्ट। ओके, अघि नेताजीले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर, छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ, बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो विशाल कडेल भाइ झन्नै झन्नै मेरो जत्तिकै दामी गीत गायो कि, मेरो पनि म पनि गीत गाउँछु थाहा छ, सुन्ने हो, पर झ्यालमा बसेको जन्डिस लाग्यो कि सोल्टिनलाई पनि है त यो। सोल्टिनीलाई भनिरहेको छु, सुटी हाँसेर फेरि हेर नि त, दस वर्षदेखि पिकेमा पढिरहेको छु, अब दुई चार वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू भयो त।
सर्बिनीको मुस्कान फेरि आज के कोलगेटले नि हो तिमी बिना केही सोच्नै सक्दिन किनकि तिमी हो अब तिमी हो मेरो जिन्दगी अब तिमी हो यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोइलेट जाँदा गाउने गर्नु खला छ त्यति दामी गीत हो अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ अब पुरै कुमार कटेलको स्टाइलमा है त जिग्रीलाई एकछिन निकालिदिउँ लास्ट ट्यापै हो क्या फेरि यसको सहयोगार्थ हामी आएका हौँ अघि नेताजीले तोडफोड पनि हुनसक्छ नेताजीले भने जस्तै अब हामीलाई विकास चाहिएको छ भाषण र गफ चाहिँ एकदमै कम चाहिएको छ हामीलाई विकास चाहिएको छ र हामी विकासका पक्षधर हौँ यो देशलाई माया गर्ने नेपाली नागरिक हौँ अनि मात्रै कलाकार हौँ त्यही भएर यो नागरिकको अभियान हो यो कलाकारको अभियान हो यो कुनै पार्टीको अभियान कुनै नेताको अभियान होइन देश बन्नुपर्छ अब कहिलेसम्म नबन्ने भन्ने रक्षाको चाली केटीले फेरि मलाई बढ्दै दियो क्या फेरि यो हाम्रो सबैको अभियान हो अहिले हामी यहाँ पनि फन्ड राइजिङ कार्यक्रममा आइरहँदाखेरि जुन मसँग आँखा जुदाउने चाहिँ को संसारमा आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि मै हो लगाऊ अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला भित्रको टी सर्ट खोल भन्नु होला टिकेबाट बाहिरी त मेरो हालत के होला अनि चस्मा मात्रै खोलौँ अरू एक्चुअली जिग्री चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ अहिले नदेखाउँ तर्सेर अहिले यहाँ दुईजना मात्रै रहने सम्भावना हुन्छ मैले भन्दै थिएँ हामी राजनीति जुनसुकै पार्टीमा गरौँ राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ देश निर्माणमा हामी सबैजना एक हौँ आज तपाईँ हामी युथहरू है अगाडि केटीहरू देखेपछि त पुरा बोल्नु पनि मन लाग्दो रहेछ यार आज बढ्दै जाँगर आइरहेछ तपाईँ हामी सबै युथहरू पहिला देश हो यो देश बन्नुपर्छ यो देश नबनेकै कारणले हाम्रा कयौँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू आज विदेशमा दुःख गर्न बाध्य हुनुहुन्छ हाम्रो त्यो अभियान पनि हो तपाईँ हामीले गरेका साना साना सहयोगले अब हाम्रो पुस्ताले नेपाल बनाउने नै हो ताकि भोलि तपाईँ हाम्रा छोराछोरी छोरी भनेको सोल्टिनीलाई फेरि अहिले जागर चलिसकेको अहिले बेला भएको छैन पढ्ने हाम्रा पछिका भावी सन्तति छोराछोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ समय दिनुभएको रहेछ सकेको सहयोग गर्नुभएको रहेछ आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ लिपस्टिक हेर भएभरको बट्टा पुरै सक्दैछ आजै लाएर आएको छ भोलि राख्नु एक दिनको लिपस्टिक मेकअप गर्दा पनि नराम्रो देखिने तोर्पिने चाहिँ आइरहेछ एक दिनको मेकअप खर्च एक दिन गएर त थ्रेडिङ नगर्दा हुन्छ कि थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला भन्छ सबैजनाको हेर्दा नउखल्ने त कोही रहेछ
उसको त आँखी भाउने रहन्छ के हो भन्नु सानो सानो सहयोग हामीले दिनमा गर्ने फजुल खर्च एक दिनको खाजा खर्च पनि यस्ता विकासका कार्यक्रममा लगाइयो भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ। 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1,000 रुपियाँ 2.5 वर्षमा सहयोग गऱ्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ। कुन फ्याकल्टीमा आउनुपर्ने गाउँ स्टेसन भन्ने फ्याकल्टी छैन त्यो अघि दुई तिनजनाले भन्नुभएको थियो नि यहाँ पढाउन आयो भने त के तलब पनि पाइँदो रहेछ झन् एक्स्ट्रा खुसी भएको मलाई पनि त्यस्तै भयो। नयाँ खास एउटा कुरा गर्न आएको तपाईँहरूले देखेर मैले मेन कुरै बिर्सेछु क्या मेन त हाम्रो धुर्मुल सुन्दरले फाउन्डेसनले बनाउन लागेको रङ्गशालालाई फन्ड रेजिङ गरौँ भनेर आह्वान गर्न आएको मैले त बिर्सेछु तपाईँहरूलाई है तर ठिकै छ ढिलो भए पनि सम्झेँ। सबैजनालाई म रिक्वेस्ट फन्ड रेजिङ प्रोग्राममा हेल्प गर्नुहोस् यहाँ आएर मलाई अर्को एउटा के पनि फाइदा भयो भने प्रिम्पी 3 हामीहरू अब पुरा अल नेपाल अडिसन गर्ने भनेर चाहिँ नपर्ने रहेछ यहाँ यति धेरै राम्रो राम्रो हुँदैछ यहाँ आएर पनि रहेछ अब छिटै आउँछन् हामी त्यस्तो हजुर हजुर त्यो छ अब हामी सायद यति नै हो फोटो खिच्छौँ हामी अब बिदा चाहन्छौँ तपाईँहरूबाट थ्याङ्क यू सो मच हजुर के भन्नु म पनि एउटा भन्छु है त मलाई आएको फुल फुल नभन प्रिया फुल फुल नभन प्रिया त्यो फुलमा त काँडा पनि हुनसक्छ मोटरसाइकलमा भन्ने गीत सुन्नुहोस् है हाम्रो मोटरसाइकलमा पछाडि बुलेट बाइक थाहा छ होइन त्यही त त्यो बुलेट बाइकको सम्बन्धी एउटा तपाईँहरूलाई जनहितमा जारी कुरा गरिहालौँ फुल फुल नभन प्रिय त्यो फुलमा त काँडा पनि हुनसक्छ बुलेट बाइक देखेर झट्ट हान्न फाल त्यो बाइक त भाडाको पनि हुनसक्छ। थ्याङ्क यू सो मच हाम्रो धुर्म सुन्दरी फाउन्डेसनको इनिसिएसनमा बन्न लागेको गौतम बुद्ध रङ्गशालालाई तपाईँहरूले शब्द सहयोग गर्नुहोस्। हाम्रो तर्फबाट लभ स्टेसन टिमको तर्फबाट फिल्मले गर्ने बिजनेसको सर्टेन अमाउन्ट हामीहरूले कन्ट्रिब्युट गर्नेवाला छौँ। त्यो चिज हामीहरू अफिसियल्ली मिडियाहरूसँग प्रेस मिट गरेर अनाउन्स गर्दैछौँ कति पर्सेन्ट कति सेयर दिनु भनेर। त्यो सँगसँगै मिडियालाई थ्याङ्क यू सो मच हाम्रो म्यासेज फ्लो गरिदिनु भएकोमा सबै यो कार्यक्रम कभर गरिदिनु भएको तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच। टिकेको प्रदीप फड्का क्याम्पस हो कि के मलाई त अहिलेसम्म फोन पनि भएको छैन। थ्याङ्क यू सो मच सी अल थ्याङ्क यू सो मच। मैले गोप्य कुराहरू खुलाउने छ आज खुलाउँ होइन त्यो चिटमा के लेखिएको थियो भन्ने कुरा म आज सार्वजनिक गर्छु। उहाँले यतातिर कता फाल्नु भएको छ चिट चिटमा चाहिँ के लेखिया थियो भने चिटमा लेखिएको थियो श्रीमतीले फोन गर्नुभएको छ किचनमा नुन कहाँ राख्नु भएको छ अरे भनेर। त्यस कारणले उहाँले सधैँ श्रीमतीलाई किचनमा चाहिँ हेल्प गर्नुहुन्छ यति भनेपछि बुझ्नुभयो नि धेरै हे हे गरेर कराउने होइन को विवाहित को अविवाहित भन्ने कुरा चाहिँ प्रश्न छुट्याउनु होला भेटिङ पार्ने बेलामा। हेन्सम देखेर प्रदीपको लागि अगाडि मात्रै हे हे नगर्नु प्रदीपका पनि भन्यो भन्यो होस् त्यो चाहिँ भन्दिनँ होला छैन भने जित्नु भयो। यस्ता हेन्सम मान्छेको हो गर्लफ्रेन्ड 10 वटी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ है थोरै भने अरे 10 वटी भने थोरै भने अरे। प्रदीपको एउटा रिक्वेस्ट छ है तपाईँहरूलाई तपाईँहरू प्रत्येकले 8-8 जना बोयफ्रेन्डहरू लिएर हलमा जाने लभ स्टेसन हेर्नलाई हो गर्दै। फेरि अर्को कुरो के छ भने तपाईँहरूका ती 8 जना बोयफ्रेन्डले 4-4 वटा गर्लफ्रेन्ड पनि लिएर जाने अरे त्यत्तिकै हाउसफुल। गोविन्द साईजी यहाँ हुनुहुन्छ मैले राम्रै भने त विशेष व्यवस्था हुनु पऱ्यो है यति भनेपछि लभ स्टेसन हेर्नलाई चाहिँ तपाईँहरू धेरैजना धेरैभन्दा धेरै बोयफ्रेन्ड गर्लफ्रेन्डहरू लिएर जानुहोला बोयफ्रेन्डका पनि गर्लफ्रेन्डहरू लिएर जानुहोला र प्रदीपको बोयफ्रेन्ड हुन्छ त गर्लफ्रेन्ड पो हुन्छ त बोयफ्रेन्ड छैन बोयफ्रेन्ड छैन
प्रदीपको कुरा गरिरहेको छु मैले, म धेरै समय लिन्न, यहाँ जति बोले पनि हे हे गरा गरे गर्नु हुँदो रहेछ होइन, केही छैन, हामी विशेष उद्देश्यले यहाँ उपस्थित भएका छौँ, सबैका प्रस्तुतिहरू छन्। एकछिनमा तपाईँहरूलाई भरपूर हँसाउनको लागि मेरो छोरो पनि आउँदैछ, हे दुबे हँसाउने होइन, उसलाई बोलाउनुभन्दा अगाडि चाहिँ के भने धेर कराएर मात्रै हुँदैन, खल्तीमा चाहिँ खुत्रुक चाहिँ हात हालेर पैसा झिकेर बक्समा हालौँ त। उडेर घुँगट सुन्नु भएको छ, उडेर घुँगट त्यसो भए सँगै गाउनु पर्छ है त। बाटैमा भेट भयो आकाशमा चिल उड्यो फनाना, आकाशमा चिल उड्यो फनाना, सानो तिम्रो नाम के हो बनाना, घुम्तेने र लेट भयो सानो मायालाई, बाटैमा भेट भयो सानो मायालाई, बाटैमा भेट भयो। थ्याङ्क यू, हामीसँग समय एकदमै कम छ। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।